सो हेलो एभ्रिवान, वेलकम टु अवर न्यू भिडियो। हामीले चाहिँ अहिले ट्रान्सपोर्टेसन इन्जिनियरिङसँग रिलेटेड हाम्रो चाहिँ सेकेन्ड च्याप्टर द्याट इज हाइवे अलाइनमेन्ट एन्ड इन्जिनियरिङ सर्वे हामीले चाहिँ पढिरहेका छौँ। ओके, जसमा चाहिँ हामीले फर्स्ट पढ्यो। फर्स्ट लेक्चरमा जुन हामीले चाहिँ हाइवे अलाइनमेन्ट के हो होइन, यसको चाहिँ टाइप्सहरू के कस्तो हुन्छ, र यदि चाहिँ प्रोपर हाइवे अलाइनमेन्ट भएन भने के कस्ता प्रब्लमहरू आउन सक्छ भन्ने कुराको बारेमा चाहिँ हामीले अलरेडी पढिसकेका छौँ। ओके, अब चाहिँ रिक्वायरमेन्ट अफ हाइवे अलाइनमेन्ट के कस्तो हो भन्ने कुराको बारेमा चाहिँ हामीले हेर्छौँ। ओके, सो यदि तपाईँहरूले त्यो यो भिडियो चाहिँ हेर्नु भएको छैन भने गएर हेर्नु होला, जसमा चाहिँ हामीले हरिजन्टल अलाइनमेन्ट के हो, भर्टिकल अलाइनमेन्ट के हो होइन, त्यसको बारेमा डिफ्रेन्ट कन्सेप्टहरूको बारेमा कुरा गरेका थियौँ होइन। सो यदि तपाईँले हेर्नु भएको छैन भने फर्स्ट भिडियो गएर हेर्नु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नु होला। ओके, अब चाहिँ हामीले आजको मेन टपिक हाम्रो छ जुन हाम्रो रिक्वायरमेन्ट अफ हाइवे अलाइनमेन्ट होइन। हाइवे अलाइनमेन्टको रिक्वायरमेन्ट के छ त्यो चाहिँ हाम्रो मेन टपिक आज रहेको छ। सो रिक्वायरमेन्ट अफ हाइवे अलाइनमेन्ट होइन। अब रिक्वायरमेन्ट अफ हाइवे अलाइनमेन्ट भन्नु वा तपाईँले चाहिँ आइडियल अलाइनमेन्ट भनेर पनि भन्न सक्छ, यो भन्नु वा आइडियल अलाइनमेन्ट भन्नु होइन, वा आइडियल अलाइनमेन्ट वा तपाईँले चाहिँ बेस्ट रुट लोकेसन भनेर पनि सोध्न सक्छ, बेस्ट रुट लोकेसन होइन। यो कुनै पनि सोध्यो भने यो सबैको चाहिँ के बुझ्नुपर्छ त, हामीले यो सबै भनेको चाहिँ एउटै हो होइन, रिक्वायरमेन्ट अफ हाइवे अलाइनमेन्ट नै सोधिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ओके, सो अब चाहिँ हामीले यसको बारेमा हेरौँ। द बेसिक रिक्वायरमेन्ट अफ एन ideal alignment between two terminal station stations is that सुड बी होइन। यसको चाहिँ अब रिक्वायरमेन्ट के कस्तो छ त्यसको बारेमा चाहिँ हामीले हेरिरहेका छौँ होइन। यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि सर्ट, इजी, सेफ एन्ड इकोनोमिकल। हामीले चाहिँ यसलाई जेनरली चाहिँ के भन्छौँ भन्दाखेरि यसरी चाहिँ हेर्ने हो भने हामीले चाहिँ रिक्वायरमेन्ट चाहिँ सर्ट हुनु पऱ्यो होइन, त्यसको लागि चाहिँ हामीले अलाइनमेन्ट हुन्छ होइन, ध्यान दिन्छौँ। त्यसपछि इजी हुने भयो होइन, सर्टको लागि, इजीको लागि, त्यसपछि सेफको लागि होइन, सेफ्टी होस्, त्यसपछि इकोनोमिकल होस् होइन, इकोनोमिकल। ओके, फर दिज फोर पर्पज होइन, यो चाहिँ मेनली चाहिँ हामीले यो रिक्वायरमेन्ट हेर्ने हो भने होइन, बेसिक रिक्वायरमेन्ट अफ एन आइडियल अलाइनमेन्ट अफ टु टर्मिनल स्टेसन इज द्याट सुड बी होइन। यो चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले अलाइनमेन्ट दिने बेलामा त्यो चाहिँ सर्ट हुनु पऱ्यो होइन, इजी हुनुपर्छ, सेफ हुनुपर्छ होइन, इकोनोमिकल हुनुपर्छ। ओके, यसले चाहिँ सर्टमा तपाईँहरूले भन्नुभयो भने होइन, यसले चाहिँ सेसे भनेर पनि भन्न सक्छु होइन, एसई। ओके, यसरी चाहिँ सर्टको लागि सेसे भनेर चाहिँ बुझ्दा पनि हुन्छ। सो अब सर्टमा के हुन्छ भन्दाखेरि द अलाइनमेन्ट सुड बी सर्ट, होइन, सर्ट हुनु पर्यो as far as practicable and sometimes various factors cause to deviate from these criteria। कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि यो चाहिँ डेभिएट हुनसक्छ होइन, त्यो चाहिँ हुने भयो। तर चाहिँ जेनरली के हुन्छ त
जुन हाम्रो अलाइनमेन्ट जहिले पनि के हुनुपर्छ त सर्ट हुनुपर्छ। ओके, सो फर्स्ट कुरा चाहिँ हामीले त्यो बुझ्नुपर्छ। त्यसपछि अब अर्को आयो इजी हैन, इजी टु कन्स्ट्रक्ट, जसमा चाहिँ के आउँछ त इजी टु कन्स्ट्रक्टको कुरा भयो हैन, मेन्टेनेन्सको कुरा भयो, अनि भेहिकल अपरेसन हुने भयो, भेहिकल अपरेसन। ओके, अनि इजी भइसकेपछि हैन, इजी भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ त कन्स्ट्रक्सन गर्ने बेलामा हैन, रोड कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ इजी हुनु पर्यो हैन, मेन्टेनेन्स गर्नलाई इजी हुनु पर्यो हैन, भेहिकल अपरेसनहरू गर्नको लागि चाहिँ इजी हुनु पर्यो। त्यसपछि सेफ्टीको कुरा गर्नु भयो भने त्यसमा के हुनुपर्छ त सेफ फर कन्स्ट्रक्सन हैन, सेफ फर कन्स्ट्रक्सनमा चाहिँ सेफ हुनु पर्यो। ओके, मेन्टेनेन्सको कुरा आउँछ हैन, मेन्टेनेन्स फ्रम भ्यू पोइन्ट अफ स्टेबिलिटी एन्ड सेफ ट्राफिक अपरेसन, भ्यू पोइन्ट अफ स्टेबिलिटी एन्ड के आउने भयो त सेफ फर ट्राफिक अपरेसन। ओके, सो सेफ्टीमा चाहिँ यो कुराहरू चाहिँ आउने भयो। त्यसपछि इकोनोमिकल, अब इकोनोमिकलको कुरा गर्ने हो भने इकोनोमिकलमा के हुनुपर्छ त टोटल कोस्ट इन्क्लुडिङ इनिसियल कोस्ट हैन, टोटल कोस्ट इन्क्लुडिङ यताको छ इन्क्लुडिङ इनिसियल कोस्ट भयो हैन, मेन्टेनेन्स कोस्ट भयो एन्ड भेहिकल अपरेसन कोस्ट, भेहिकल अपरेसन कोस्ट इज लोएस्ट। ओके, सो इकोनोमिकल भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि रोड कन्स्ट्रक्ट गर्ने बेलामा चाहिँ के हुनुपर्छ त इकोनोमिकल हुनु पर्यो। अब इकोनोमिकललाई के हुनुपर्छ त टोटल इनिसियल जुन कोस्ट हुन्छ त्यो चाहिँ लो हुनु पर्यो हैन, मेन्टेनेन्स कोस्ट हुन्छ त्यो चाहिँ इकोनोमिकली हुनु पर्यो हैन, भेहिकल अपरेसन कोस्ट छ त्यो चाहिँ के हुनु पर्यो सकेसम्म चाहिँ लोएस्ट हुनु पर्यो हैन, त्यही कुरा इकोनोमिकलमा आउने भयो। अब चाहिँ अनइकोनोमिकलमा के हुन्छ त भन्दाखेरि कोस्टहरू चाहिँ हाई भयो हैन, त्यहाँ चाहिँ मेन्टेनेन्स कोस्ट धेरै लाग्ने भयो हैन, भेहिकल अपरेसन कोस्टहरू धेरै लाग्ने भयो भने त्यो के हुन्छ त अनइकोनोमिकल हुन्छ। ओके, सो यसरी चाहिँ हामीले सर्ट, इजी, सेफ एन्ड इकोनोमिकल यदि हामीले बनाउन सक्यो भने रोड अलाइनमेन्टमा त्यो चाहिँ के हुन्छ त त्यो चाहिँ धेरै चाहिँ बेस्ट हुन्छ भनेर हैन, त्यही भएर चाहिँ यसलाई बेस्ट रुट लोकेसन भनेर पनि हामीले यसलाई भनेर बुझ्छौँ, वा आइडियल अलाइनमेन्ट वा रिक्वायरमेन्ट अफ हाइवे अलाइनमेन्ट। ओके, सो दिज आर द बेसिक इम्पोर्टेन्ट requirement of an ideal alignment. Okay, so this is all about for the requirement of highway alignment. Okay, so thank you very much. Okay, र तपाईले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनुस्। ओके, सो थ्याङ्क यू भेरी मच, सी यू इन नेक्स्ट भिडियो।